लालबहादुर थापालाई सम्पर्क गरी सुरुमा सोधेका थियौं। विशिष्ट व्यक्तिको भ्रमणका बेला गरिने नागरिक अभिनन्दन सम्बन्धी प्रावधान के कस्तो छ? अब यसको राष्ट्रिय अन्तर्राष्ट्रिय प्रचलन भने चाहिँ खास हुँदैन। यो नागरिक अभिनन्दन भनेको चाहिँ नि सम्बन्धित पाहुनालाई एउटा विशिष्ट योगदानबाट अभिनन्दन पत्र भन्छ नि हामी जुन त्यो उहाँलाई प्रदान गरिन्छ। भनेपछि अब अहिले उहाँको भ्रमण चाहिँ जनकपुर, मुक्तिनाथ र काठमाडौँमा देखिएको छ होइन? भोलिको भ्रमण भनेपछि यहाँ चाहिँ के उहाँको के योगदान मानेर नागरिक अभिनन्दन गरिने त? अब के उल्लेख गर्ने जनकपुरवासीहरूले त भने अब एउटा भन्न सक्लान् उनीहरूले कि जनकपुर जस्तो एउटा ऐतिहासिक धार्मिक स्थलमा भारतको प्रधानमन्त्री आउने एउटा ठुलो कुरा हो आफैमा पनि होइन। उहाँले त्यसरी आफ्नो भ्रमणको पहिलो चाहिँ एउटा चरण नै चाहिँ जनकपुरबाट सुरु गर्नुभएकोमा जनकपुरका जनताहरू आभार व्यक्त गर्नु एक किसिमले ठिक होला। अहिले सामाजिक सञ्जालहरूमा र विभिन्न माध्यमबाट त्यो विचारहरू पनि आइरहेछ कि विनाशकारी भूकम्प लगत्तै हामीलाई जुन नाकाबन्दी गरेर शास्ति दिएको थियो त्यो व्यक्तिलाई चाहिँ कसरी नागरिक अभिनन्दन गर्ने भनेर यस्तो आलोचना भइरहेको बेलामा यदि जनताको स्तरबाट गर्ने हो भने उहाँलाई के योगदान मानेर नागरिक अभिनन्दन गर्ने त? जनकपुरको लागि त सामान्य अभिनन्दन मात्रै, नागरिक नभनेर अभिनन्दन मात्रै भने भएदेखि र उहाँले चाहिँ जनकपुरमा यसरी पहिलो चरणमा भारतको चाहिँ एउटा प्रधानमन्त्री आउनु जनकपुरवासीको निम्ति र देशकै निम्ति गौरवको कुरो हो। खास गरी जनकपुरवासीको निम्ति झन् ठुलो कुरो हो, त्यसले त्यहाँको जनकपुरको महत्त्व बढाउँछ। त्यसलाई चाहिँ म त्यति ठुलो आपत्तिजनक मान्दिनँ क्या होइन। तर त्यसले नागरिकको तर्फबाट भनेर जुन गरिरहेको छ नि, जुन नागरिकले त्यति ठुलो दुःख पाए होइन, त्यही नागरिक तर्फबाट उहाँलाई गरिएको अभिनन्दन चाहिँ पाठ्य हुन सक्छ जस्तो मलाई लाग्दैन। अनि काठमाडौँमा गरिने नागरिक अभिनन्दन भनेर चाहिँ के बापत गर्ने, के लेख्नुहुन्छ तपाईँ? काठमाडौँ उहाँले पहिलोचोटि भ्रमण गर्नुभयो र उहाँको भ्रमणमा अब भोलि अभिनन्दन तपाईँले साइटेसन दिँदाखेरि के लेख्नुहुन्छ? भारतीय प्रधानमन्त्रीले नेपालमा आएर के दिन दिने भनेदेखि हाम्रो संविधानलाई स्पष्ट रूपबाट पहिला संविधान जारी हुँदाखेरि स्वागत नगर्ने, अनेक कठिनाइहरू सिर्जना गरिदिने, त्यसको बावजुद भइचाल जाने बित्तिकै त्यत्रो ठुलो नाकाबन्दी लगाएर त्यसमा एक शब्द पनि नाकाबन्दी गलत थियो विगतमा हामीले लगाएको भनेर उहाँले कन्फ्युजै नगर्ने हो भने यो अभिनन्दन गर्नु भने यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? त्यो एउटा भाषास्पद नौटङ्की बाहेक चाहिँ केही पनि हुन्छ जस्तो मलाई लाग्दैन। त्यो भनेको चाहिँ हृदयबाट, नागरिकको हृदयबाट आउने कुरा भयो। फेरि काठमाडौँमा गरे नि तपाईँको नागरिक अभिनन्दन भनेको त्यसले राष्ट्रिय महत्त्व राख्दछ क्या। हुन्छ त सरकार के लेख्छन् भन्नुहोस् न, भोलि काठमाडौँको मेयरले उहाँले त सबैतिर चिठी सिटी पठाएर चाहिँ कुरालाई हाजिर हुन आउनु होला भनेर पठाउनु भएको थियो, मैले पनि यहाँ कताबाट भेटिरहेको थिएँ कि। अब त्यसरी उर्दी गरेर जनतालाई केही व्यक्तिलाई बोलाएर अनि चाहिँ तपाईँको काठमाडौँ महानगरको कतै चाहिँ अब भन्नुहोस् न मञ्चमा यहाँ चाहिँ तपाईँको उहाँलाई अभिनन्दन गरेर अभिनन्दन पत्र दिएर के लेख्नु? नेपाल भारतको सम्बन्धलाई उहाँले अभिवृद्धि गर्नु भएको भन्यो भने के अभिवृद्धि भएको छ? होइन, हाम्रो चाहिँ ट्रेड डेफिसिट बढाबढै छ इन्डियासँग, अहिले भर्खरै आएर अब अस्तिसम्म अदुवामा प्रब्लम थियो, अहिले चिया निकासीमा बाधा गरिरहेको छ, हरेक कुरा राम्रो छ। त्यसको बावजुद फेरि नाकाबन्दी जस्तो ठुलो कुरालाई उहाँले यो गलत थियो भनेर पनि एकनलेज भन्ने नगर्ने, यो वास्तवमा तपाईँ सारांशमा भन्दा यो नागरिक अभिनन्दन गरिनु भने चाहिँ नेपाली जनतालाई नसोधिकन अहिले तपाईँ जाइँ जाइँ तपाईँ टिभीहरूले देखाइरहेको छन् जनआवाज भन्ने प्रत्येक एउटा नेपालीको मुखबाट विरोध छ क्या। उनी थिए परराष्ट्र मन्त्रालयका पूर्व शिष्टाचार महापाल गोपाल बहादुर थापा।